बाबु सचिनको तपाईँ अब एक हिसाबले झर्रो नेपाली भाषामा भन्नुपर्दा झड्केको पिता हुनुहुन्छ झड्केको बुवा हुनुहुन्छ तपाईँको अहिले पत्नी हो हजुर त्यसमा श्रीमतीले पनि म छोरा भेटेर आउँछु भएर त सचिन बाबुको आमा सविता त्यति लामो दुरीदेखि दे हस्याङ फस्याङ गर्दै हुँदै कराउँदै आउनुभयो कति पीडा भयो होला छोरो भेट्न पाउँछु कि पाउँदिनँ भन्ने कति टेन्सन भयो होला तर उहाँले हृदय फुकाएर धक फुकाएर आनन्दसँग छोरालाई काखमा सुमसुमाउन पाएको जस्तो देखिनँ अब ल्याएको खानेकुरा त दिनुभयो लत्ता कपडा दिन पाउनु भएन मलाई त त्यो अवस्था देख्दा वास्तवमै म भावुक भएको छु एकदमै मेरो मन पनि कटक्क काटिएको छ हृदय फुट्ला जस्तो भएको छ एउटी आमाको लागि सन्तान सर्वस्व हुन्छ आफ्नो मुटु कलेजो जस्तो प्यारो हुन्छ उनले जे सोचेर आएको थिइन् त्यो भएन छ के सोचे मै के भयो भने जस्तो अवस्थामा उनी फर्किएकी छिन् र वास्तवमा उनले छोरालाई जुन ढङ्गले माया प्रेम गर्न चाहन्थिन् त्यो देखावटी थिएन त्यो गर्न नपाएको हो कि उनको अनुहारमा उदासीको बादल छाएको निकै चिन्तित शोकमग्न भएको पनि मैले देखेँ एक विषयवस्तु अस्तिदेखि चर्किएर आएको हो यो तनावका अडचालिस घन्टा भन्छु म यसलाई सचिनको मम्मी जन्मदिनी जननी आमा जसले दस तारा दुध पिलाएर नौ महिनासम्म आफ्नो कोखमा राखेर रा सचिन बाबुलाई जन्म दिनुभयो हो संयोग उहाँ अहिले अर्कै घरबार गरेर भएको रहेछ उहाँ बागलुङदेखि हिँडेर हिँडेर भन्नाले खुट्टाले होइन गाडीमा आउँदाखेरि त्यहाँदेखि हङ्गामा भा भएको विषय आज मात्रै सेफ ल्यान्डिङ भएको छ त्यो पनि पत्रकार सम्मेलनमा र धेरै विषयवस्तुहरू छताछुल्लो हुँदा पनि केही विषय रहस्यकै गर्वमा रहे केही प्रश्नहरू अनुत्तरित छन् त्यसको जवाफ मान्छेले खोजिरहेका छन् र त्यसका जवाफहरू एक एक साङ्गो पाङ्गो दिने म कोसिस गर्नेछु जस्तो कि एउटा कुरा के छ भने अब मान्छेलाई जिज्ञासा थियो सचिनको आमा कस्तो हुनुहुन्छ पर्दामा देखिरहनु भएको थियो त्यो पनि त्यति स्पष्ट पिक्चर थिएन आज सम्पूर्ण मिडियाको बिचमा सचिनको मम्मी मेरै छेउमा बसेर सबै कुरो स्पष्ट रूपमा राख्नु भएको छ नम्बर एक नम्बर दुई यथार्थ स्थिति जस्तो कतिपयले हल्ला गरिरहेका थिए कि सचिनको मम्मीको अब अहिलेको सम्बन्ध खराब भइसक्यो समाप्तिको डिलमा पुगेको छ भन्ने जुन उहाँले नयाँ घरबार गर्नुभएको छ त्यो होइन रहेछ उहाँको पतिदेवसँग पनि कुराकानी गरियो उहाँको नयाँ पतिसँग तेजेन्द्रजीसँग उहाँको सम्बन्ध टुटिसकेपछि उहाँको अर्को सम्बन्ध जोडिएको छ जोसँग हामीले टेलिफोनमै कुराकानी गरेका छौँ नम्बर थ्री सचिन बाबु र आमाको सम्बन्ध कस्तो होला कतिले भनिरहेका थिए असाध्य चिसो छ आमाले निष्ठुरी भएर उनलाई दुर्व्यवहार गरेकी छिन् त्यसकारण आमाको मुखै हेर्न चाहँदैनन् भन्ने जस्तो झुटो प्रचार गरिएको थियो जुन सर्वथा झुटो हो आमाले बिछ र आफ्नो सन्तान त मुटु कलेजोको टुक्रा सरा हुन्छ तर एउटा गुनासो भने हामीले पोखिरहेका थियौँ सचिन भाइरल हुनु अगाडि यो छ आठ महिनासम्म आमाले तेजेन्द्रजीको जिम्मा लगाएर गइसकेपछि आमा र बुवा दुवैको भूमिका तेजेन्द्रजीले निवाह गरेकै हो है सचिन भाइरल हुनुको पछाडि उहाँको बुवा तेजेन्द्रको ठुलो योगदान छ हुन त उहाँले कहिलेकाहीँ आफ्नै शैली आफ्नै ढर्रामा दबङ हुनुहुन्छ एकदम दुई तिनवटा सिङ्गले पनि उहाँलाई आक्रमण गर्न सक्दैन जस्तो एकदम लबिँदरै भेमसेन जान्छ उहाँको उहाँको सेरोपाते जुङ्गामा ताउ लगाउँदै उहाँ कहिलेकाहीँ भन्नुहुन्छ एउटा पत्रकार मित्रलाई झोक्का झोक्की नोकझोक पनि गर्नुभयो तपाईँ त सचिनको कारण भाइरल हुनु हो नि भन्दा मेरो कारण सचिन भाइरल भएको किनकि मैले जन्माएको भन्नुहुन्छ उहाँको आफ्नै शैली छ मैले नजन्माए भए भाइरल हुन्थ्यो भनेर पनि भन्नुहुन्छ anyway... एनिवे तर उहाँको शैली चाहिँ अलिकति राणा शासन टाइपको छ अब के भन्ने उहाँको आफ्नै विशेषता छ तित्राको मुखै बैरी भने जस्तो रुद्र घन्टी मुनि उहाँ कुनै पनि आफ्ना भावनाहरूमा रोक्न सक्नु न मुखमा ल्याएर प्रकट गरिहाल्नुहुन्छ अनि त्यसपछि त्यो विषयमा धेरै नजाउँ जस्तो सचिनको बुवाले आमा र बुवा दुवैको स्नेह पनि दिएको हो सचिन भाइ हुर्काउनुभयो सबै गर्नुभयो र भाइरल हुने योगदान पनि दिनुभएको छ यसको मतलब आमाको महिमा भनेको अपरम्पार छ जननी जन्मभूमि जन्मभूमिसवर्गादपी गरी मदर एन्ड मदर ग्रेटर देन हेभन आमा त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा जन्म दिने आमाप्रति छोराको विशेष अनुराग हुन्छ र आमाले आफ्ना सन्तानलाई मुटु कलेजो कलेजोसँग माया गर्छन् मेरी ममतामय आमा जो स्वर्गवास हुनुभयो उहाँ मसँग एक घन्टाको बि बिछोडलाई बर्दाश गर्न सक्नुहुन्न <laughs> थियो र सचिनको मम्मी कतै निष्ठुर त भएको होइन अन्तै गइसकेपछि सचिन पाउनुभएको थियो सचिनको झड्केलो बुवासँग पनि हामीले कुराकानी गऱ्यौँ तर त्यसमा मैले के पाएँ भने वास्तवमा सचिन बाबु उहाँ अहिले पनि अगाध प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ आफ्नो सन्तानलाई सुमसुम्याउन चाहनुहुन्छ काखमा राख्नु खानेकुरा दिनु पाउनु भएछ तर कपडा दिन पाउनु भएन लामरण के भयो त्यहाँ विभिन्न कारण छ सचिनको बुवा जसले जन्म दिनु हो सचिनको बुवा तेजेन्द्रलाई यो कुरा कतै बर्दाश भएन उहाँ एकदम दुर्भाषा हुनुभयो आगो जस्तो हुनुभयो भेटाउन त भेटाउनु भयो तर उहाँलाई त्यो लामो समयसम्म बसेको मन परेन र उहाँको एउटा भय के थियो भने कतै सचिनजी सचिन बाबु भकिएर आमासँग त जाँदैनन् भन्ने पनि हो कि के हो मैले उहाँलाई अनुरोध गरेँ मेरो कुरा अब कतिपय उहाँले काट्नुहुन्न ए तेजेन्द्र भाइ भाइ नै भन्छु म कहिले जी भन्छु ए तेजेन्द्र भाइ मिडियामा आउन दिनु न ऐ केही मिडियाहरूले खिचे सबै मिडियाहरू छन् आमा छोराको पुनर्मिलन भएको दृश्य त मान्छे हेर्न चाहन्छन् त्यस कारण त्यो गरौँ भन्दा होइन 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 भनेर लिएर जानु हो मैले सुनेसम्म सचिन बाबुको बारेमा मैले बारम्बार जोड दिएर के भनेको थिएँ भने न्युट्रिसन पोषणको अभावले हो कि की। किन हो दस वर्षको केटाकेटी त एकदम हामी सर नै खम्बाली भइसकेका हुन्छन् सचिन बाबुको शारीरिक विकासक्रम किन यथाशक्य राम्रो भएन किनभने अँ त्यस्तो देखिनुहुन्न अनि अर्को कुरो के छ त नि हजुर भन्दै संसारमा मन्त्र मुग्ध बनाउने उहाँ अनि अर्को कुरा के छ भने उहाँ एलकेजी युकेजी पढ्ने होइन तिन चार कक्षामा पढ्छन् उहाँ त समकालीनले मैले सुने सुने वास्तवमा त्यस्तो हो भने उहाँको होल बडी चेकअप गराएर रोग के हो त्यसको डायग्नोसिस गरेर निदान गर्नतर्फ लाग्नुपर्छ किनभने अर्को कुरो चाहिँ रोगको कारण भनेको चाहिँ अनिन्द्रा र भोक पनि हो खान त भोजन त उहाँले राम्रै ग्रहण गर्नुहुन्छ तर निन्द्राको कुरामा चाहिँ अलिकति प्रब्लम छ कि जस्तो लाग्छ मलाई जस्तो म आफै पनि सम्भवत लेट बी कन्सिडर यो कुरामा डिभेट हुनसक्छ जस्तो दुई चारवटा म्युजिक भिडियोमा म पनि झलाक झोग विशेष अस्तिथिको पनि देखिन गएको थिएँ उहाँ त पुरा सिनमा फस्नु भएको थियो अब <coughs> माघ फागुनको माघ पुसको सेभेटो ड्रा कामेको अवस्थामा पनि निन्द्रा त लाग्छ बच्चाले त त्यो उमेरको बच्चाले हामीले त सात आठ घन्टा अटुट सुत्नुपर्छ भने उहाँले त बाह्र घन्टा सुत्नुपर्छ यसरी पानी छ्यापेर बिउजाएको अवस्था पनि मैले देखेको थिएँ त्यो जाडोमा अन्जवि अधिकारीहरू अरू, अरू मोडलहरू हामीलाई समेत त्यस्तो जाडो भएको थियो त्यसमा उहाँ त्यसरी बस्नु भएको ते थियो भनौँ न अनि अर्को कुरो पढाइको कुरामा पनि विशेष जोड दिएका थियौँ कृष्णकटेलजीलाई धन्यवाद दिँदा दिँदै उहाँ होस्टलमा बसी अब पढ्न सक्ने अवस्थामा हुनु कि भन्ने लागेको थियो आज सुने कि होस्टेलमा उहाँलाई भर्ना गरिएको छ र आमाले जुन सरकार राख्नु भएको थियो यसो यसो भनौँ सचिनको बुवाको लागि सचिन सर्वस्व उहाँ एक घन्टा पनि कतै आफ्नो सन्तानसँग छुट्टिएर बस्नु नसक्ने अवस्थामा हुनुहुँदो रहेछ तेजेन्द्रजी जो कुरा हामीलाई पनि भन्नुभएको छ अब उहाँले त अझ के भन्नुभएको छ भने छोड्ने बेलामा चाहिँ मेरो जिम्मा लगाएर फलान ठाउँमा जाने अरूसँग घरबार गर्ने अनि अहिले चाहिँ छोरो भाइरल भयो कमाउन थाल्यो प्रसिद्ध भयो अनि खोज्दै आउने निष्ठुरी आमा भनेर पनि उनले भनेको मैले सुने तर यसलाई यो रूपमा लिनु हुँदैन यदि भोलिपरि आएमा बच्चा कसको गोदमा हुर्किने कागपोल्टामा भन्ने कुरो गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बच्चालाई आमा बुवा दुवैले यो कचिङ्गलको कारण सचिनको कहिले मानसिकतामा के प्रभाव पर्छ यो उहाँहरूले सोच्नु भएको छ साँडेको जुदाई बाछाको मिचाइ हुनसक्छ गाड कोराकोर भुँडी फराफोर गर्नु भएन दुई पक्षले भन्ने मेरो भनाइ हो <laughs> त्यति दर्जनौँ क्यामराहरूले दिनौ फेस गर्दा सचिनको अवस्था के हो पढाइ बिग्रिन्छ हेल्थ बिग्रिन्छ हेल्थ <laughs> इज वेल्थ भन्छ जिउराए घिउ खाइन्छ अर्को कुरा के छ भने यो तानातान हानाहानमा Uh, यस्तो अवस्था नआओस् साइकोलोजिकल मेन्टल टर्चर नहोस् भन्ने पनि सोच्नुपर्छ अर्को कुरा के छ भने मलाई त जहाँसम्म लाग्छ सचिन बाबु अब आमासँगै रत्तिएर बसेर अथवा बुवासँगै बसेर पढ्न सक्नुहुन्न त्यस कारण उहाँलाई होस्टेलमा अटुट राखेर केही वर्ष पढाउनुपर्छ <laughs> uh, मेरो विचारमा उहाँहरूको बिचमा सम्झौता त्यस्तो लिखित त्यस्तो त केही छैन किनभने त्यो हुने कुरा पनि भएन त्यहाँ वैधानिक रूपमा पार पाचुकी गर्नु पनि नपर्ने अवस्था आएछ किनभने सचिनको आमाले पनि अर्को घरबार गर्नुभएको छ यद्यपि सचिनको आमा हुँदाहुँदै अर्को सम्बन्ध पनि उहाँले राखेको घरबार गरेको भन्ने कुरा सुन्नमा आएको थियो त्यो कुरा तेजेन्द्रजीले पनि स्वीकार गर्नुभएको छ सचिनको बुवाले जहाँसम्म मलाई लाग्छ उहाँहरूको बिचमा दुई तिनवटा सम्झौता भएको हुनुपर्छ नम्बर एक बाबु सचिनलाई बारम्बार भेट्न पाउने आमाले त्यो सम्झौता भएकै छ म ग्यारेन्टीका साथ भन्न सक्छु मसँग पर्याप्त इन्फर्मेसन छ पनि छ यसको विषयमा दोस्रो कुरा के होला भने तेजेन्द्रजीलाई अलि बढी लगाव छ उहाँलाई सचिन बाबुलाई कतै लाने त होइन भन्ने ठुलो त्राई त्राई हुनाले उहाँले अलिकति कडा शैलीमा झाको झारेको जा पनि मलाई याद छ बाबा मुद्दै लगाइदिन्छु भन्नुभएको छ म सबलाई उ गर्छु कहाँ छोड्छु र भन्नुहुन्छ कराउनुहुन्छ त्यो उहाँको आफ्नो शैली हो दुर्भाषा जस्तो रिसा हुनुहुन्छ रातभरि नसुतेको हुनाले होला आँखा पनि गोलबेडा जस्तो रातो रातो भएको छ अब तर त्यसको बावजुद पनि आमा को र बाबुको बराबर हक लाग्छ सन्तानमाथि <laughs> आमाले पनि त आखिर अब अर्कै घरबार गर गर्नुभएको छ झड्केको पितासँग गएर सचिन सुखी हुन सक्छन् त त्यो पनि सोच्नुपर्छ त्यसैले सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस् विन विन सिचुएसनको लागि दुबईको विजयको लागि खुर्क्क कृष्ण कडेलजीलाई मैले अनुरोध गरेको छु सचिन बाबु हिमाली बोर्डिङमा अहिले धेरै दिन भयो उहाँको रजिस्टरमा उहाँ उपस्थित भएको देखिँदैन कारण उहाँ पढ्नको लागि धेरै ढिलो भइसक्यो भर्खर युकेजी एलकेजी केमा हुनुहुन्छ पढ्न ढिलो भएको छ सा। शारीरिक विकास पनि अवरुद्ध भएको छ सा। त्यो कुरो चाहिँ तथ्यले देखाएन नि त तथ्यबाट सत्यको अन्वेषण गर्ने फ्याक्ट फाइन्डिङ भनेको के तथ्यबाट सत्य पत्ता लगाउने साथीहरू जानुभयो स्कुलको खाता पाता ल्याउनु भयो प्रिन्सिपलले बोल्नुभयो यसको विषयमा त विथ एभिडेन्स प्रमाणसहित धेरै कुरा आएको छ कि सचिन बाबु स्कुल जानुभएको छैन द्याट्स अल त्यसैले स्कुलमा रेगुलर जानको निम्ति अब उहाँलाई कलाकारितामा लगिएको छ दिनौँ सुटिङ भनेको छ के भनेको छ कतिखेर होमवर्क गर्ने कतिखेर पढ्ने उहाँको पढाइ बिगार्ने उहाँको फ्युचर अन्धकार पार्ने सचिनको पिता जसलाई जातीय विभेद हुने गरी कतिपयले कमेन्ट गरेको पनि मैले देखेको छु खबरदार मान्छे जन्म जात कोही सानो वा ठुलो जातको हुँदैन मानिस ठुलो दिवाली हुन्छ जातले हुँदैन बाहुनको छोरो पनि ऋषिमुनि पुग्यो भने ऋषिमुनि हुन वञ्चित हुन्छ त्यस दलित अथवा जनजाति भए पनि त्यो मानिस यदि तपाईँलाई थाहा छ नि चारभेद अठार कुरान खाले खारेको हुनाले काले राई स्वामी पपन्ना चामी हुनुभयो तर यहाँ बाहुनका छोराहरू गल्ली गल्लीमा रक्सी खाएर भड्किएको प्रेतात्मा जस्तो भएर बसिरहेका छन् त्यस कारणले गर्दाखेरि उहाँलाई फलाना तिलाना ढिस्खाना जात भनेर कमेन्ट गरिदियो खराब मान्छे हुन् यसरी कमेन्ट नगरिदिउँ र अर्को कुरा के छ भने कसैलाई पनि उहाँले मलाई ज्यानको धम्की आयो म मर्छु आत्महत्या गर्छु सम्म कुरा गर्नुभयो म तेजेन्द्रजीलाई भन्न चाहन्छु हरेस सरेस दुवै खानु हुँदैन जीवनमा अगाडि बढ्नुपर्छ चार्� तर तपाईँले पनि सम्हालिएर कति कुरा को बोल्ने कति नबोल्ने अब जस्तो उहाँले भन्नुभयो ए ब्याट्री सकियो भन्नुभयो पत्रकार साथीहरूले मैले त गरेका थिएँ त्यस्तै भयो भन्नुहुन्छ उहाँको सही छ एउटा होइन अब, अब एकदम हेर्दै हर्के हलदार देखिनुहुन्छ उहाँ होइन अलि दबङ टाइपको हुनुहुन्छ त्यस्तै